एक दिन को कुरा हो, एकजना धनी मानिसको घरमा एउटा चोर पसेर स्टोर रूमबाट धम्माधम सामानहरू बोरामा हाल्दै थियो। त्यही बेलामा संयोगवश घरधनी आइपुगे। घरधनी हेर्छन् त पल्लो कोठामा स्टोर रूममा कोही मान्छे एउटा चोर धम्माधम सामान हाल्दैछ। नजिकै गए घरधनी र चोरलाई बिस्तारा यस्तो ढाडमा यस्तो गरे र भने, ए भाइ, किन यो कष्ट गरिराखेको? चोर भाग्न खोज्यो डरले। तर उनले भने, नडराउ, म धेरै मित्रवत छु, म प्रेमपूर्ण छु, नडराउ, यस्तो कष्ट नगर। तिमीलाई यो ढोक्रामा धेरै सामानहरू, यस्ता यस्ता भारी भारी सामानहरू हाल्दाखेरि बेच्न पनि मुस्किल हुन्छ। पहिलो कुरा त लानै मुस्किल हुन्छ यहाँबाट, त्यस कारण यो गाह्रो काम नगर। ऊ त्यो बेडरुममा, मेरो बेडरुममा त्यो दराजको साँचो लाऊ, यो साँचो लिएर त्यहाँ खोल, खोलेपछि त्यसमा एउटा हिराको औँठी छ मेरो श्रीमतीको, त्यो लैजाऊ। त्यति भए तिमीलाई लान पनि सजिलो अनि बेच्न पनि सजिलो। लैजाऊ, जाऊ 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 जाऊ, यो कष्ट नगर। चोर छक्क परेर हेर्दैछ, कस्तो खाले मान्छे हो यो? अल्मलियो चोर, के गर्ने के गर्ने? अझ धनी भन्दैछन्, लाऊ न साँचो, लाऊ चाबी राख, हातमा राखिदिन्छु, खोल दराज खोल न, तिम्रै हो त्यो औँठी, हिराको औँठी हो, धेरैमा बिक्री हुन्छ त्यो, तिमीलाई सजिलो हुन्छ, जाऊ जाऊ जाऊ, खोल न खोल न, फेरि श्रीमती आउने बेला भइसक्यो, छिटो गर छिटो गर। लाटा चोर अल्मलिँदै अल्मलिँदै त्यो बेडरुममा गयो र दराजको साँचोले दराज खोल्यो। भित्र हेर्छ त नभन्दै एउटा हिराको औँठी छ। अनि धनीले भने, हाल पकेटमा राख, जाऊ जाऊ यहाँबाट जाऊ, छिटो जाऊ, श्रीमती आउने बेला भयो। धनीलाई हेर्दै हेर्दै, पछाडि फर्किँदै हेर्दै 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 त्यो चोर त्यहाँबाट भाग्यो भाग्यो। त्यसको केही समयपछि श्रीमती आइपुगिन्, कता किनमेल गर्न गएकी थिइन्। अनि श्रीमतीले ल्याङफ्याङ जम्मै यताउता परेको देखेर, के भयो यहाँ भनेर शङ्का लागेर दराज खोलेर हेरिन्, किनभने ध्यान त पहिला औँठीमा थियो श्रीमतीको, कतै चोरले मेरो औँठी पो लग्यो कि। दराज खोलेर हेर्छिन्, ला औँठी छैन। अनि रुन थालिन्, कराउन थालिन्, मेरो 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 यो 20 लाख पर्ने यो औँठी, यति ठुलो औँठी, हिराको औँठी, कस्तो चोरी लाग्यो। रुन थालिन्। श्रीमानले भने, अल्मले जस्तरी। अनि श्रीमान बरु उल्टै दौडिँदै, मूल ढोकाबाट दौडिँदै भागे। त्यो चोर आएको बाटो हेर्दै हेर्दै गए, अलिक पर दौडिँदै गएका थिए, त्यही चोरलाई भेटे। अनि उनले, श्रीमानले हतार हतारमा चोरलाई भनिदिए, ए बाबु, ए भाइ, पर्ख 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 पर्ख। चोर त भाग्न थाल्यो, ओ मलाई त अब यो पक्रिन पो आयो फेरि भनेर त्यो शङ्का गरे। अनि उनले, धनी फेरि दौडिँदैछन् दौडिएर झ्याप्प चोरलाई समाते, जबरजस्ती समाते, समातेर भन्छन्, बाबु, ए बाबु, अहिलेको औँठी छ नि, त्यो औँठी 20 लाख पर्छ अरे है, मेरो श्रीमतीले भनेको। फेरि तिमीले 20 लाख भन्दा कममा बेचौला भनेर तिमीलाई घाटा पर्ला भनेर म भन्दिनँ आएको नि फेरि, जो। चोर अचम्ममा पर्यो, यो मानिस कस्तो हो, ओहो कस्तो खाले मान्छे हो यो। उसलाई डर पनि लाग्यो, कतै यो अदृश्य शक्ति हो कि, यो भगवानको अवतार हो कि, डर लाग्यो। अनि बिस्तारै चोरले भन्यो धनीलाई, म हजुरको शरणमा पर्छु। धनी छक्क परे, होइन जाऊ न, बिक्री गर न, तिमीलाई घाटा होला भनेर भन्दिनँ आएको। चोर घर धनी सँगै त्यो औँठी बोकेर घर धनीकै घरतिर लाग्यो र श्रीमतीको औँठी फिर्ता गरिदियो, घर धनीको श्रीमतीको औँठी, र श्रीमान श्रीमतीको सेवा गरेर
आजीवन त्यही घरमा बस्न बस्यो, सेवा गरेर बस्यो, एउटा सेवकको रूपमा बस्यो, भक्त भएर बस्यो। धेरै मानिसहरू एकदमै लोभले ग्रस्त भएका छन् यस संसारमा। यस कथाबाट, यस दृष्टान्तबाट, यो घटनाबाट वास्तवमा बुझ्न सकिन्छ कि जति धेरै लोभ गर्यो त्यति धेरै क्षति हुन्छ। हामीले समाजमा त्यस्ता लोभी मान्छेहरू यदाकदा देख्ने गरेका छौँ। लोभी भएर मुठी कसेर बस्छन्, पैसा धन सम्पत्ति खर्च गर्दैनन् आवश्यक पर्ने कुरामा पनि, अनि सधैँ घरमा कलह भइरहन्छ खर्च किन नगर्ने भन्ने विषयमा, आवश्यक पर्ने कुरामा। त्यस्ता मुठी कसेर बस्ने मान्छेहरूको धन सम्पत्ति कहीँ न कहीँ, कतै न कतैबाट कसरी न कसरी गइरहेकै छ, खर्च भइरहेकै हुन्छ, झन् बढी खर्च भइरहेको हुन्छ। यसर्थ धरतीले सूर्यसँग केही मागेको छ? कहिल्यै केही माग्छ? केही माग्दैन। धरती आफ्नो बाटोमा, आफ्नो कक्षमा हिँडी मात्र रहन्छ, आफ्नो कर्तव्य मात्र पुरा गरिरहन्छ, तर आश गर्दैन। धरतीले त्यसकारण पनि सूर्यबाट ताप, प्रकाश र न्यानोपन पाइरहन्छ, हर पल हर घडी सधैँ निरन्तर निरन्तर पाइरहन्छ। तर धरतीले त्यसको माग गरेको छैन, पाइरहन्छ धरतीले। तर त्यसकारण धरतीमा उज्यालो छ, धरतीमा सृष्टि छ। जब तपाईँ आफ्नो कर्तव्य मात्र गरिरहनुहुन्छ, जब तपाईँ आश गर्नुहुन्न, लोभ गर्नुहुन्न कोही कतै केहीबाट, तपाईँले पाउनुहुन्छ, अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा पाइरहनुहुन्छ। जब तपाईँले लोभ गर्नुहुन्छ पाउनुहुन्न। उल्टै परोपकारिताको भावनाले प्राप्त हुन्छ, घुमाउरो तरिकाले प्राप्त हुन्छ। जसरी ओहो त्यो चोर त कति दयनीय अवस्थामा जीवन गुजार्दैछ, कठैबाट कति गरिब छ, त्यसकारण नै चोर न आयो भन्ने त्यो भावनाले घर धनीले चोरलाई उल्टै मद्दत गरे, त्यो औँठी दिएर। तर अन्ततो गत्वा सत्य भनेको सत्य नै हो, सत्यको जित हुन्छ भने जस्तै उनको जित भयो, उनले प्राप्त गरे। औँठी त प्राप्त गरे नै सही सलामत, त्यसको साथसाथमा सेवा पनि प्राप्त गरे। चोर सधैँभरि सेवक भएर रहिरह्यो। यसर्थ जीवनमा लोभले क्षति गराउँछ, लोभले विभिन्न कुरामा क्षति गराउँछ, तर सद्भावले पूर्ति गराउँछ, पूर्ति गराउँछ, आनन्द दिन्छ, शान्ति दिन्छ र उल्टै प्राप्त भइरहन्छ। यो कथालाई जब तपाईँलाई लोभको भावना सिर्जना हुन्छ, सम्झिने गर्नुहोला। यो कथा लोभ जागेको बेलामा तपाईँको मनमा क्लिक भइरहोस्, ताकि लोभबाट मुक्ति प्राप्त हुन्छ सधैँका लागि, सधैँका लागि। म निराजन यस्ता मार्गदर्शनमूलक कुराहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नि। फेरि भेटौँला।